हेलो हेलो गुड मर्निंग सम्पूर्ण साथीहरुमा शुभ बिहानी सम्पूर्ण साथीहरुमा नमस्कार आराम हुन्छ हामी दिनै के बोलिराख्ने कहिलेकाहीँ तपाईँहरूको कुरा सुन्ने भनेर आएको दिनै बजारको किन प्रिडिक्ट गरिराख्ने बजारले माथि लान्छ लान्छ एक लान्छ दुई लान्छ तिन लान्छ भनिसकेको छौँ त प्रकाश सरले पनि राखिदिनु भयो भने चाहिँ यसमा भ्यू यो हाम्रो यो स्टक मार्केटमा छ नि दिनै पछि नयाँ नयाँ आइपिओ आउने आइपिओको बाढी ल्याउने जस्तो पनि कम्पनी आइपिओ आउने राइट आएको आई गर्ने डिमान्ड सप्लाई बढाएको बढाइ गर्ने डिमान्डको पार्टमा खासै होमवर्क नगर्ने प्लानिङ पनि नगर्ने यस विषयमा प्रकाश सर के बोल्दिन न यार यसले त बुलै बिगार्ला जस्तो माहौल बनाइसक्यो क्या यो सप्लाईको कारणले क्या होइन हामी त कस्तो भने नेप्सेमा धेरै कम्पनी लिस्टेड हुन् हामीलाई धेरै अप्सन होस् भन्ने हामी सोच्छौँ नि जस्तो बिएससीमा हेर्नुहोस् त कतिवटा कम्पनीहरू लिस्टेड छ हामी कहाँ त जम्मा 240 मात्रै लिस्टेड 230-240 मात्रै लिस्टेड छ होइन हामीलाई त नेप्सेमा धेरै कम्पनी लिस्टेड हुन् तर राम्रो कम्पनी लिस्टेड हुन् भन्ने छ अहिलेलाई चाहिँ के भइरहेको छ भने अब क्राइटेरिया नि अब क्राइटेरिया नमिलिकन त लिस्टेड गरेको छैन होला क्राइटेरिया धेरै थोरै मिलेकै होला मिले कागजमा मिल्या होला क्या कागजमासम्म चाहिँ मिल्या होला अब प्र्याक्टिकल्ली चाहिँ मिलेको जस्तो चाहिँ देखिँदैन किन भन्दा सबै कम्पनीको कति धेरै कम्पनीको नेगेटिभ छ इपिएस पनि नेगेटिभ छ बुक भ्यालु नेगेटिभ छ सबै नै त्यो लिस्टिङ हुने बेलामै नेगेटिभ छ अब त्यस्तो त्यस्तोहरूलाई चाहिँ हामीले अभोइड गर्नु भनेको नेप्से सेभनले चाहिँ अभोइड गर्नुपर्छ अस्ति भर्खर पनि एउटा हाइड्रो पावर आयो 30 करोड प्रति मेगावाट लागत भएकोलाई चाहिँ आइपिओमा 100 रुपियाँमा ल्याएर लिस्टिङ गरिदियो क्या कस्तो बदमास अब त्यो हाम्रो सेलेक्सन क्राइटेरिया जुन हाम्रो आइपिओ लिस्टिङको आइपिओ स्वीकृत दिनको लागि सेलेक्सन क्राइटेरिया चाहिँ एकपल्ट रिभ्यू गर्नुपर्ने छ त्यो चाहिँ हो नभए त कस्तो हुन्छ भने अब कागजमा ठ्याक ठ्याक्कै मिलाएर ल्याउने अब त्यो क्राइटेरिया त छ आजको दिनमा नि छ क्राइटेरिया नेप्सेको निष्कासन दिने के क्राइटेरिया छ तर कागजमा मिलाएर ल्याएपछि अब तलमाथि पनि चल्ने होला अलिअलि तलमाथि पनि चल्ने होला अब त्यो चाहिँ मलाई थाहा छैन एभिडेन्स छैन मसँग अब त्यो सबै गरेर जथाभावी कम्पनीहरू लिस्टिङमा हामीलाई धेरै कम्पनी लिस्टिङ हुनु पर्यो राम्रो कम्पनी धेरै लिस्टिङ हुनु पर्यो के कुरो चाहिँ प्रकाश यस्तो हो कि नर्मली चाहिँ अब लिस्टिङ भएको भोलिपल्टदेखि नेगेटिभ सर्किट लाग्नु चाहिँ नर्मली के हो भने यो दाइजोमा विभेदको नीति भएर हो खास गरी दाइजोमा त्यही स्थानीय निकाय स्थानीय लोकलहरूलाई 3 वर्ष लकिङ दाइजोमा पाएको म्युचुअल फन्डलाई चाहिँ किन लकिङ फ्री गर्ने तिनीहरूलाई पनि 3 वर्ष लकिङ राख्ने हो भने यसरी लिस्टिङ हुने बित्तिकै तपाईँको चाहिँ नेगेटिभ सर्किट लाग्दैन यो दाइजोमा विभेद नीति भएर यस्तो भएको हो म्युचुअल फन्डलाई म त्यसमा चाहिँ फुल्ली म 100% भोट हालिदिन्छु अब जब उनीहरूलाई कर्मचारीको लकिङ हुन्छ थानेको लकिङ हुन्छ म्युचुअल मैले अघि नै सुभाषलाई भनिसकेको थियो बोल्दै हुनुहुन्थ्यो बिचमा काट्नुभयो आइपिओ परेपछि 3 गुणाले लिस्टिङ गर्नु भन्दा 1 गुणा नेटवर्कमा लिस्टिङ मात्रै बढाउँदै लगेर 3 गुणा गर्नु अनि त्यो रातमा पाएको चाहिँ लकिङ राखिदिन पर्ने कोटा छुट्टी आएको म्युचुअल फन्डलाई होइन नवराज देवकोटाजी भन्न दिनु न सुभाषजी भन्न दिनु न एकछिन सर्टअप तपाईँ सर्टअप एकछिनलाई सुभाषजीलाई भन्न दिनु न हजुर तपाईँहरूको हेल्दी डिस्कसन भइरहेछ कहीँ कुरा चाहिँ हामीले भनेको जस्तो पोलिसी मेकरले गर्दैनन् अनि हामीले जस्तो सोच जस्तो बजार पनि हुँदैन हामीले सोच जुन सोच राखेका छौँ आम इन्भेस्टरको सोच त्यस्तो पनि नहुनसक्छ अब धेरैवटा कम्पनी चाहिँ हामीसँग छैनन् एउटा कुरो यो जान्नु पर्यो अब लकिङ पिरियड स्थानीयको लागि चाहिँ खास 1 वर्षभन्दा बढी नगर्नुपर्ने उनीहरू प्रमोटरले सँगसँगै हुँदाखेरि रिटर्नको हिसाबमा उनीहरूले
नकमाउन सक्छन् स्थानीयलाई चाहिँ अलिक छिटो दिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा चाहिँ हो तर त्यो हामीले मात्रै भन्दा हुँदैन नेपालमा कसको पावर बिक्छ भन्ने भने पैसा बालको पावर बिक्छ पैसा कसको हातमा छ भन्दा कम्पनीका सञ्चालन गर्नेको हातमा छ कम्पनी खोल्नेको हातमा छ कम्पनी खोल्नेको हातमा हुँदाखेरि उनीहरूले कन्भिन्स गरेर सक्छन् होला केही मिलाउन सक्छन् होला पोलिस मेकरलाई त्यही अनुसारको पोलिसी आउँछ पोलिसी मेकरले पोलिसी बनाउने होइन नि त पोलिसी यस्तो बनिदियोस् भन्ने धारणा हामी सानाले भनेको चाहिँ नलाग्न सक्छ तर ठुलाले भनेको चाहिँ लाग्न सक्छ होइन ठुलाले बजार बिथोल्ने गरी वा अनसिन शक्तिले बजार बिथोल्ने गरी पोलिसी यस्तो बनाउनु पर्यो भन्यो भने बन्न सक्छ जस्तो मलाई लाग्छ कि किनभने नेपालमा मानिसहरू भ्रष्टाचार गर्न सक्छन् अर्थात् पैसाको लागि जे पनि हुन सक्ने देश भएको हुनाले त्यो फाल्टै पाटो जस्तो मलाई चाहिँ लाग्छ अब यस्तो हुँदाहुँदै पनि हामी बजारमा कसरी टिक्ने कसरी रहने र कसरी कमाउने भन्ने चाहिँ महत्त्वपूर्ण पाटो र जिस्ट कुरा चाहिँ यही नै होइन र जिस्ट कुरा कम्पनीले के दिन्छ कम्पनीले कतिको ग्रोथ गरिरहेछ भन्ने कुरा नै हो हामी सिर्फ डिमान्ड एन्ड सप्लाईको हिसाबमा मात्रै गएका छौँ डिमान्ड एन्ड सप्लाईको हिसाबमा जाँदै जाँदा कोही न कोही मान्छे त सेचुरेसनको टाइट वा माथि पुग्छ नि उसलाई त लस हुन सम्भावना बढी हुन्छ नि तर कुनै कुनै कम्पनी त प्रत्येक वर्ष म केही न केही खाँदै खाँदै जान्छु र कम्पाउन्डिङ गर्दै जान्छु भन्ने उसले ग्रोथ हुनसक्छ उसको पोर्टफोलियो बढ्न सक्छ मलाई यस्तो तरिका यस्तो हिसाबले चाहिँ म आम मान्छेलाई मोटिभेट गर्न चाहन्छु कि उनीहरू बजारमा लामो अवधि रहन् राम्रो कम्पनीहरू किनेर रहन् आएका कम्पनीहरू लिस्ट आइपिओ नभरौँ भन्ने कुरै होइन भर्ने हो बजार कुनै प्लेयरले काहीँ पुऱ्याइदियो माथि पुग्यो भने त्यसलाई बेच्ने हो त्यसपटको बेचेको पैसाले फेरि आफूलाई रिटर्न बिच डिभिडेन्ड इल्डको आधारले हेर्ने भए होइन र नियामक निकायले पनि भयङ्कर सुपरिवेक्षण निरीक्षण गरेको संस्थाहरू भए होइन बोर्ड एन्ड म्यानेजमेन्टहरू पनि खराब नभएको भए सञ्चालकहरू पनि खराब नहुने कम्पनी पनि छान्नुपर्छ त्यस्तो छानेर अधिकालको लागि सोच्यो भने बेटर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ म त्यो हिसाबले चाहिँ तपाईँहरूलाई मोटिभेट गर्ने होइन अब राम्रो कम्पनी पनि छ राम्रै दिगो पनि बन्दै थियो अब पोलिसीले ह्याङ गरिदियोस् माइक्रो फाइनेन्सको ग्रोथ हेर्नुहुन्छ भने त प्रत्येक वर्ष इपिएस पनि बढाएको डिभिडेन्ड पनि बढाउँदै लागेको लगेको र बजार भावको हिसाब गर्नुहुन्छ भने मार्केट प्राइसभन्दा 100 times 5-7 वर्षमा भएका कम्पनीहरू थिए माइक्रो फाइनेन्सहरू होइन सम्पत्ति बनायो नि त होइन तर पोलिसी मेकरले कमाएको पैसा सबै दिन पाइँदैन भनिदियो अब के गर्ने अब त्यस्तोमा होइन अब कमाएर रिजर्भ राख्दा नराम्रो पनि होइन सेयर होल्डरको लागि राम्रो पुँजीको दरो हुनु मजबुत हुनु राम्रो तर हामीलाई अलिकति छिटो अलिकति के भन्नु पऱ्यो हामी अलिकति छिटो र कमाउन चाहने एक दोस्रो कुरो हामी आम नेपाली इन्भेस्टर चाहिँ ऋणमा खेल्ने रहेछौँ भन्ने देखिन्छ संसार चाहिँ यस्तो हुँदैन उनीहरू चाहिँ आफ्नो सम्पत्तिमा जहाँ अर्को सेकेन्ड पार्ट बनाउँछ हामी अधिकांश मान्छे चाहिँ स्टक मार्केटलाई फर्स्ट इन्कम सोर्सको रूपमा गयौँ यो चाहिँ वैकल्पिक आम्दानीको बाटो सोचेको भए चाहिँ बेटर हुन्थ्यो है अहिले पनि एकजना साथीले सेयर त्यो हाई लो मतलबै नगर्नु ऊ घाटामा रहेन रहेछ तर प्रत्येक महिना उसको कमाइबाट 20-25 हजारको मात्रै सेयर किन्छ किन्न थालेको धेरै भएको छैन तपाईँ हामीसँगै कोभिडको पछि किन्न थालेको उसको मैले हेरेँ लस नै रहन्छ कि लस त रहेछ तर थोरै लस रहेछ आफ्नै पैसाले हाईमा पनि किन्न पाएको छ लोमा पनि किनेको छ प्रत्येक मन्थली उसको हिसाबले 25-25 हजारको मात्रै सेयर किन्दै गएको मान्छे घाटा रहन्छ तर हामीले सबैभन्दा हाई 28-32 सयको हाईमा मात्रै पैसाको मान्छेले इन्भेस्ट गरौँ अब पनि बजार बढ्छ अब चाहिँ छुटो रेल भन्ने हिसाबले सबै पैसा हाल्ने मान्छे मात्रै लस छ होइन यस्तो हेर्ने भए अब होला कोही मान्छेले सेयर बेचेन होला तर 1100 नेप्से हुँदा किन्यो 3200 बेचेन नाफाहरू खाएर राखिरहेको थियो भने उसलाई ब्याङ्कको ब्याज चाहिँ घाटा नहुन सक्छ अब ब्याङ्कको ब्याजको रिटर्न आउन सक्छ अब तर हामी लिभरेज ऋण लिएका छौँ ठुलो पैसाको ब्याज हामीले तिर्नुपर्छ भने त्यस्तो मानिसलाई चाहिँ लस छ र पोलिसीले पनि हामीलाई चाहिँ अलिकति के भन्नु पर्यो पोलिसी चाहिँ डोमिनेट गर्ने पोलिसी के मार्केटलाई डोमिनेट खालको पोलिसी 2 वर्ष अगाडि आएपछि बजार यहाँसम्म पुग्यो अब त्यस्तो पोलिसी आउँछ जस्तो मलाई लाग्दैन भनेको सुपर बुल ल्याउने खालको पोलिसी पनि बन्दैन समय सापेक्ष पोलिसी बन्छ कयौँ कुरालाई करेक्सन लिएर चाहिँ जाँदैन जस्तो लाग्छ यही वर्ष होइन एकदमै बुलिस लाने खालको पोलिसी आइहाल्छ जस्तो मलाई लाग्दैन सरकार र ब्युरोक्राट्सहरू फरक फरक शैलीका भएकोले उनीहरूको पार्टीगत केही कुराहरू नमिलेका कुराले वा हिजो मलाई यसले निलम्बित गरेको थियो यही सरकारका मान्छे आउँदाखेरि म किन यस्तो पोलिसी बनाउँछु भन्ने रिसको
रिसिभी सान्ने हुने हुनाले राम्रै पोलिसी आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, भयङ्कर सुपर दामी आउँछ जस्तो मलाई लाग्दैन होइन, ठिक्कको पोलिसी आउँछ। अब यस्तो पोलिसी आयो भने पनि बजारको एउटा हिसाबले हेर्ने भए डिमान्ड एन्ड सप्लाई सँगसँगै इन्ट्रेस्ट रेट, तर यो एकदमै मेजर फ्याक्टरमा चाहिँ होइन, यो माइक्रो फ्याक्टर हो स्टक मार्केटको। मेजर फ्याक्टर फ्याक्टर भनेको त पोलिसी नै हो, माइक्रो फ्याक्टरभित्र पर्ने एउटा तत्त्व इन्ट्रेस्ट रेट चाहिँ घट्दै आउने सम्भावना अधिक छ, र ब्याङ्कमा तरलता त छ, अहिले तरलता हद भयो भनेर लेख्नु पनि बेकारै छ जस्तो लाग्छ असारमा। साउनमा ऋण जान्छ फेरि नेपालमा होइन, दसैँ तिहारको लागि ऋणहरू निस्किन्छ, अहिलेसम्मको जुन डिपोजिट छ त्यो अरिजिनल डिपोजिट हो। अब असार मसन्तमा एउटा फेक डिपोजिट देखिन सक्छ, अब त्यो फेक कसरी निक्लिन्छ, त्यसभित्रको लुपहोल के हो, कुनै युट्युबमा हेर्नुभएको होला। त्यो फेक डिपोजिट यदि असारको ब्यालेन्स सिटमा आएपछि कर्मचारीले नै गर्छन् त्यो, उनीहरूको आफ्नो पर्फर्मेन्स राम्रो देखाउनलाई गरेका हुन्छन्, अनि त्यो डिपोजिट फेरि साउनमा निक्लेको हुन्छ फेक डिपोजिटहरू। त्यस्तो हुँदा डिपोजिट घट्यो भनेर फेरि मिडियाहरूले कस्तो तरिकाले लेख्छन् भन्ने कुरा फरक फरक पनि, अस्ति अर्थ संसारमा सेयर मारिदिएको थियो, उसको हेडिङ चाहिँ 2584 पुग्छ लेख्दै गरेछ क्या, 2584 त बिन्दु हो, त्यो बिन्दुमा कुनै न कुनै दिन गएर एकचोटि होइन तिन चारचोटि मार्केट चाहिँ क्लोज हुन्छ त्यस दिन भन्न खोजेको। 2584 रोकेको रोकै गर्न सक्छ, अरू माथि गयो भने 2584 ठोकिन सक्छ, तलबाट आयो 2584 त्यस्तो अङ्क योभन्दा अगाडि 5 अङ्क ठोकेको र फिबोनाची एउटा सिरिज नम्बर हो भनेर चाहिँ मैले भन्न खोज्थेँ। उहाँले चाहिँ 2584 अहिले गुरुङ गरेर पुगिहाल्छ भन्न खोजिदिनु लेखिदिनु भएछ होइन। त्यस कारण आफूले के भनेको हुन्छ, उहाँहरूले हेडिङ के हाल्नुहुन्छ, टाइटल के हुन्छ भन्ने, अहिले ब्याङ्कको फ्यालाफ्याल भयो, निश्चय फ्यालाफ्याल भयो त ऋण दिने नेपालीको अनुसार के केमा ऋण चलाउन सक्छन् त्यो अनुसार चलाउन दिनुको बेटर हो, तर देशको लागि उत्पादनशील हो, उत्पादनशील सही कुरा हो, त्यो त सबैलाई थाहा छ, तर उत्पादनशील गर्न एक्लै व्यक्तिले गर्न सक्दैन। हेर्नुहोस् उत्पादनशील गर्न मेन पावर राख्नु पऱ्यो, मेन पावरभित्र हाम्रो गुटबन्दीहरू छ, उनीहरूको सेन्ट्रिगेट छ, उनीहरूको ग्रुपहरू छ होइन, त्यसले पनि हामी कम्पनीभन्दा पनि कर्मचारीहरू चाहिँ ठुला हौँ भन्ने हाम्रो मानसिकता छ, तर हाम्रो मानसिकता बने छैन नि एउटा उत्पादनशील कम्पनी भएको, जुनसुकै कम्पनी सबैभन्दा ठुलो हो, मालिक पनि ठुलो होइन, हामी कर्मचारी पनि ठुलो होइन, पहिला कम्पनी ठुलो, कम्पनी दर र मजबुत भने मालिक पनि बाँच्छ, हामी कर्मचारी बाँच्छौँ भन्ने हाम्रो कर्मचारीको मानसिकता पनि छैन। यो कम्पनीलाई जति बढावा दिएर उसले इन्कम जेनेरेट गर्छ अनि राज्यले पनि कर भेट्छ भन्ने राज्यलाई पनि थाहा छैन होइन। मार्केटमा आज त हिजो अस्ति 16 अर्ब राजस्व क्यापिटल गेन लिएकोमा अहिले 2 अर्ब 25 करोडको हारारी मात्रै छ अहिलेसम्म क्यापिटल गेन होइन, भनेको मतलब क्यापिटल गेनको 8 गुणा घट्यो कि राज्यले बजारलाई हेरेसमेन्ट गर्दा, बजारलाई चाहिँ परिपक्व नीति बनाएर माटो सुहाउँदो नीति लिएर बजारलाई सबैलाई उनी हुने सिचुएसन कि राज्यको पनि कर कसरी बढी हुन्छ भन्ने हिसाबले पोलिसी मेकरले सोच्नै सोच्दैन होइन। त्यो नसोचेको हुनाले हामीले यो दुःख पाएका हौँ। अब यस्तो भएको इम्याच्योर लगानीकर्ता, इम्याच्योर नीति, इम्याच्योर पोलिसी मेकर अनि पोलिटिकल पनि सिचुएसन के हुन्छ भने थाहा नभएको देशमा हामीले एउटा कम्पनीको ब्यालेन्स सिट हेर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। अब बिग प्लेयर, बिग मनी, बिग मसल, बिग मिडिया होइन, अनि बिग ब्रोकर, बिग हाउसहरूसँग अब डिमान्ड एन्ड सप्लाईको हिसाबले कित्ता खेलाबेड गरेर तलमाथि गरिदिन सक्छन्। अब हामीले यहाँ समाज सञ्जालमा एउटा कम्पनी भनौँ न, अर्को कम्पनी खेलिदिन सक्छन्, उनीहरू सक्छ लो क्यापमा खेल्न सक्छन्। लो क्यापमा खेल्दा पैसाको हिसाबले हुन्छ, त्यो तपाईँलाई थाहा छँदैछ, कर्निङ हुन्छ, ग्रुप ट्रेड हुन्छ, सर्कुलर ट्रेड हुन्छ होइन, यो हिसाबले पनि बजार चलेको चाहिँ छ। यही हिसाबले मात्रै बजार चल्दा कुनै कुनै कालखण्डमा गएर हामीहरूले दुःख चाहिँ पाउँछौँ। हिजो 3200 हिसाबमा हेर्ने भए पनि कुनै त्यस्तै कालखण्ड अलिक भोलाटाइल स्टकहरू, अलिक बेटा हाई स्टकहरू नै बढी डाउन भयो होला जस्तो मलाई हेर्ने भयो होइन। कुनै कुनै कम्पनी डाउन भएको होला, तर त्यसलाई बोनसहरू जोड्ने भए, बोनसलाई कम्पाउन्ड गर्दै लगेको भए त्यो मान्छेको मुनाफा नाफाको छेउछाउमै हुनसक्छ, अर्थात् ब्याज मात्रै उसलाई घाटा भएको हुनसक्छ। अब प्रत्येक इन्भेस्टरको आफआफ्नो ट्रेडिङ स्ट्राटेजी हुन्छ, आफआफ्नो रणनीति हुन्छ, आफआफ्नो पुँजीको लागत हुनसक्छ, आफ्नो पुँजीको लागत र आफूसँग भएको ज्ञान हेरेरै बजारमा बस्नु बेटर हो जस्तो मलाई लाग्छ। मलाई यो भन्न सक्छु कि ब्याजदरको घट्ने क्रममा नेपालमा यो 30 वर्षमा देखिएको हिसाबले हेर्ने भए ब्याजदर घटेको बेला मार्केट बढेको चाहिँ छ। त्यो एउटा राम्रो फ्याक्टर हो र इतिहासमा पनि
इतिहासमा भएको कुरा यो यो आउने दिनमा पनि देखिन्छ जस्तो मलाई लाग्छ र सुपर पुलिस ल्याउने खालको रणनीति ल्याउने पोलिसी नआए तापनि बजारको मिडियम टाइपको राम्रै बजार डाउन नभएर अप नै हुने ल्याउन सक्छ जस्तो मलाई लाग्छ म 2080 हिसाबमा चाहिँ यो 3200 ब्रेक गर्छ भन्न चाहिँ सक्दिनँ तर 2080 2584 ब्रेक गर्न सक्छ भन्न चाहिँ सक्छु स्टक मार्केटले हस् धन्यवाद